हजुरहरूको त्यो प्रश्नलाई चाहिँ फेरि पनि प्रश्न गर्ने बेलामा चाहिँ के तपाईँहरूले भन्नुहुन्छ पटक पटक ऱ्याप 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 भन्नु ऱ्याप गायो भनेर हामीले कारवाही गरेको पनि होइन. ऱ्याप भनेको मतलब के भने हामीले चाहिँ उहाँको चाहिँ उहाँले छाडा गाउनुभएको थिएन, ऱ्याप गाउनुभएको त अरूले गाउँदा हुने, छाडा शब्द उहाँले गाउनु नहुने अथवा गाएको थिएन, कारवाही किन होइन के. हामीले त प्रस्तुतिकरण क्या लोकदोहोरीलाई लोकगीतलाई प्रस्तुति गर्दाखेरिको प्रस्तुतिकरणमाथि चाहिँ हाम्रो आपत्ति हो क्या. हेलमेट लगाएर पछेर ओढेर एकछिन चाहिँ मजाले हाँसेर उडाएर त्यो प्रस्तुति राम्रो हो त दोहोरी गीतलाई. दोहोरी गीत गाउँदाखेरि त्यस्तो गरिन्छ. यहाँ गीत गाएर उहाँ गएर हाँस्न हाँसिन्छ. लिस्ट त तपाईँहरूले तयार गरिदिनुहोस् न प्लिज. समाज बिगार्ने खालको दोहोरी गीत गाउने कलाकारहरू त तपाईँहरूसँग हुनु पऱ्यो नि लिस्ट. अघि पनि भने नि त मैले तपाईँले लिस्ट दिनुहोस्. हामीले चाहिँ हामीले केन्द्रबाट सुरु गरेका छौँ. अब माताहतको समिति जस्तो उपत्यका समन्वय समितिले गल्ती गराएको छ भने हामीले गर्छौँ. उपत्यका समन्वय समितिको माताहतको समितिको साथीहरूले गर्नुभएको छ भने फेरि त्यो उपत्यका समन्वय समितिले काम कारवाही अगाडि बढाउँछ. प्रतिष्ठानले मापदण्ड बनाएर यही स्केलमा गाऊ, यही भाका गाऊ, यसरी नै गाऊ भन्न सकिन्न. हेर्नु यो स्पष्ट कुरा हो. तपाईँले पनि दोहोरी गीत गाउनु पाउनुहुन्छ कि. मौलिक संस्कृति हो नि त हाम्रो. हाम्रो देशको मौलिक संस्कृति हो. मौलिक संस्कृतिलाई जसले पनि गाउन पाउँछ. तर त्यसको मर्म नपर्ने गरेर गाउनु पऱ्यो क्या. सिकाएर गाइयो कि सिकाएर गाउन त अब त्यसलाई सिकाएको र कापीमा स्क्रिप्ट लेखेर गाइएको दोहोरीलाई दोहोरी गीत भनिन्न. लाइभ दोहोरी भनिन्न क्या. प्रत्यक्ष दोहोरी भनिन्छ नि. प्रत्यक्ष दोहोरी चाहिँ त्यो होइन. त्यो लेखेको घोकेको रटेको के अरे रेकर्डिङ स्टुडियोमा गएर रेकर्ड गरेको जस्तै दोहोरी हो. तपाईँहरूको त्यो क्वेसन सुन्दै अलिकति डर लाग्ने खालको क्या. डन्डा चल्छ कि चल्दैन भन्नुहुन्छ. अब डन्डा दोहोरी गीत प्रतिष्ठानले चलाउनु मिल्दैन होइन. अब हामीले चाहिँ हाम्रो संस्थासँग आबद्ध हुनुभएका कलाकार साथीहरूलाई स्पष्टीकरण लिने उहाँहरूलाई चाहिँ यस्तो गर्न हुँदैन है भनेर चाहिँ नि आग्रह गर्ने कुराहरू छुट्टै कुरा हो. यहाँ पशुपति शर्माजी हुनुहुन्छ, दिनदिनै गीत गाइराख्नु भएको छ, नाचिराख्नु भएको छ, कार्यक्रममा हिँडिराख्नु भएको छ. शिव अमलजीको फुर्सदै छैन. देवी घरदीजी यहीँ हुनुहुन्छ, उहाँले गीत गाएको गाई गर्नुभएको छ. राधिका अमल महोत्सवमा नाचेको नाचे हुनुहुन्छ. जुना शिरीष मगरले एल्बम निकालेको निकालै हुनुहुन्छ. उहाँलाई कता कसरी प्रतिबन्ध लगाएको छ हाम्रो. हाँस्न बोल्न नाच्न गीत गाउन सबैलाई छुट्छ नि. हाँस्न पनि प्रतिबन्ध लगाएर हुन्छ. म त नाच्ने मान्छेलाई हाँस्नुहोस् भन्ने मान्छे हो. हाँस्नुपर्छ, उज्यालो शिर हुनुपर्छ भन्ने मान्छे हो. अब व्याख्या गरेर बङ्गाइएको छ भने चाहिँ हामी संस्थागत रूपमा बोल्न मिल्छ. तर त्यसमा लोकगीत पनि भनेको छैन, दोहोरी गीत पनि भनेको छैन भने आफ्नो स्वतन्त्रताको कुरा पनि होला उहाँहरूलाई होइन. त्यसलाई अझ के गर्न मिल्छ, के गर्न सक्छौँ या सक्दैनौँ त्यसमा पनि हामी छलफल गर्छौँ. हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा गएर हामी नीतिगत रूपमा कसरी लागेका छौँ भन्ने कुरा प्रमाणसहित तपाईँहरूले पत्ता लाउनुपर्छ क्या. हामीले स्पष्टीकरण संस्थागत रूपमा स्पष्टीकरण पठायौँ कि पठाएनौँ त्यसको रेकर्ड तपाईँहरूले लिन जानुपर्छ. तपाईँहरू दोहोरी गीत प्रतिष्ठान नेपाल गएर त्यहाँ रेकर्ड हेर्नुहोस्, तपाईँहरूको क्यामेराले पनि खिच्नुहोस्, कति गते कुन दिन उहाँलाई दोहोरी गीत प्रतिष्ठानले स्पष्टीकरण माग गरेको थियो कि थिएन, प्रशासनले पठाएछ कि छैन भन्ने कुरा तपाईँहरूको क्यामेराले खिच्नुहोस् है. गएर दोहोरी गीत प्रतिष्ठान नेपालमा गएर तपाईँहरूले खिच्नुहोस्, तपाईँहरूलाई छुट्छ. अर्को कुरा दबाबमा भन्ने कुरा, अहिलेको यो 21औँ शताब्दीमा दबाब भन्ने कुरा हुँदैन. दोहोरी गीत प्रतिष्ठान कसैलाई दबाब दिनलाई, कसैलाई चाहिँ होच्याउनलाई, कसैलाई गिराउनलाई खोलेको संस्था पनि होइन. मलाई स्पष्टीकरण दिने मौका दिनु भएन उहाँहरूले, फोन मलाई आएन होइन. महासचिवज्यू शिव अमालजी यहीँ अगाडि हुनुहुन्छ, विकृति विसङ्गति न्यूनीकरण विभागको प्रमुख पनि हुनुहुन्छ. उहाँले दुईचोटि फोन पनि गर्नुभएको छ. हामीले उहाँलाई चाहिँ स्पष्टीकरण तीन दिनभित्रमा दिनुहोस् भनेको थियौँ. र हाम्रो पत्रलाई पनि उहाँले स्पष्टीकरणलाई पनि व्यवस्था गर्नुभएको हो. मैले अझ अग्रजहरूलाई पनि पूर्व अध्यक्षज्यूहरूलाई पनि तपाईँलाई फोन आएको छ भन्दा छैन, अध्यक्षलाई फोन आएको छैन, महासचिवज्यूलाई फोन आएको छैन. त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ हाम्रो हामीले पठाएको पत्रलाई चाहिँ व्यवस्था गर्नुभयो उहाँले भन्ने खालको कुराहरू चाहिँ नि आकस्मिक बैठकमा चलेको हुनाले मैले मात्रै निलम्बन गरेको पनि होइन, शिव हमालले मात्रै निलम्बन गरेको पनि होइन, पशुपति शर्माले मात्रै निलम्बन गरेको पनि होइन. राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध हुनुभएका सबैजना कलाकार साथीहरूले यो चाहिँ स्पष्टीकरणको व्यवस्था हो. तपाईँले एकै दिन दुई ठाउँमा विज्ञप्ति पनि दिनुभयो, खास के का लागि थियो गाउँपालिका र नगरपालिकालाई विज्ञप्ति? खासमा यो क्वेसन चाहिँ हजुरहरूले हामीलाई गर्नुभन्दा पनि
यो जानकारी चाहिँ हजुरलाई हुनुपर्छ मिडियाकर्मी साथीहरू तपाईँहरूलाई हाम्रो लोक सङ्गीतमाथि लोक संस्कृतिमाथि एकदमै विकृत अवस्थामा हाम्रो लोकगीत लोक सङ्गीत बिग्रिँदाखेरि हजुरहरूको चित्त दुखाइ छ कि छैन छैन हो त्यो भए हुनाले हाम्रो लोकगीत दोहोरी गीत एल्ने बहिनी हाँस्नुभयो लोकगीत दोहोरी गीत यति धेरै भद्दा भयो दोहोरी गीत गाउने कलाकारहरूले उहाँहरूको शब्द मात्रै होइन कि शब्द मात्रैमा आपत्ति होइन कि उहाँहरूको त अहिले त प्रस्तुतिकरणले नै लज्जास्पद ठाउँमा पुगेको छ त्यो कारणले गर्दाखेरिमा अब हामी सिंहदरबार धाएर मात्रै नहुने रहेछ भन्ने पनि हामीले बुझिराखेकै छौँ हामी वर्षौँ वर्ष चाहिँ सिंहदरबार धाइराखेका छौँ हाम्रो समस्याहरू लिएर अब चाहिँ हामीले चाहिँ स्थानीय तहबाटै यो विकृति विसङ्गति चाहिँ हाम्रो लोक संस्कृति र लोकगीत दोहोरी गीतलाई चाहिँ स्थानीय लेभलबाटै यसलाई सुधार गर्दै ल्याउनुपर्छ र स्थानीय सरकारहरूले पनि यसको स्थानीय सरकारको पनि यसमा चाहिँ ध्यान जानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूको ध्यान आकर्षण गराउनुको लागि हामीले विज्ञप्ति पत्र बोकेर उहाँहरूलाई भेट विज्ञा के भन्नु ज्ञापन पत्र चाहिँ उहाँहरूलाई हामीले बुझाएका हौँ। तपाईँले यो भन्दै गर्दाखेरि एक यहाँ अहिले जस्तो दुई पक्ष जस्तो देखियो हिजो बालचन्द्र बरालजीले चाहिँ एउटा आफ्नो स्पष्टीकरण बाहिर ल्याउनु भयो त्यहाँ चाहिँ मलाई दबाब दियो प्रतिष्ठानले मलाई चाहिँ के अरे कुनै पनि अनुमति नलिकन अध्यक्षज्यू र महासचिव शिव हमालज्यूले चाहिँ दबाबमा मलाई संस्थाबाट चाहिँ निलम्बन गरियो भन्ने खालको अभिव्यक्ति उहाँले मिडियाबाट आफ्नोबाट आफ्नो सामाजिक सञ्जालबाट पनि दिनुभएको छ। यो खास के हो आज यति धेरै मिडियाको अगाडि प्रश्न भन्दिनँ तपाईँले दबाब दिनुभएको बालचन्द्र बरालले मैले मिडिया मिडियाकर्मी साथीहरूलाई के भन्छु भने हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा गएर हामी नीतिगत रूपमा कसरी लागेका छौँ भन्ने कुरा प्रमाणसहित तपाईँहरूले पत्ता लगाउनुपर्छ क्या। हामीले स्पष्टीकरण संस्थागत रूपमा स्पष्टीकरण पठायौँ कि पठाएनौँ त्यसको रेकर्ड तपाईँहरूले लिन जानुपर्छ। तपाईँहरू दोहोरी गीत प्रतिष्ठान नेपाल गएर त्यहाँ रेकर्ड हेर्नुहोस् तपाईँहरूको क्यामेराले पनि खिच्नुहोस् कति गते कुन दिन उहाँलाई दोहोरी गीत प्रतिष्ठानले स्पष्टीकरण माग गरेको थियो कि थिएन भन्ने कुरा प्रशासनले पठाएछ कि छैन भन्ने कुरा तपाईँहरूको क्यामेराले खिच्नुहोस् है गएर दोहोरी गीत प्रतिष्ठान नेपालमा गएर तपाईँहरूले खिच्नुहोस् तपाईँहरूलाई छुट्छ। अर्को कुरा दबाबमा भन्ने कुरा अहिलेको यो 21औँ शताब्दीमा दबाब भन्ने कुरा हुँदैन। दोहोरी गीत प्रतिष्ठान कसैलाई दबाब दिनलाई कसैलाई चाहिँ होच्याउनलाई कसैलाई गिराउनलाई खोलेको संस्था पनि होइन। हाम्रो दोहोरी गीत गाउने कलाकारहरूको हकहितको लागि र दबिएका आवाजहरूलाई बुलन्द बनाउनको लागि अथवा दबिएका हाम्रो राज्यबाट हामीले अधिकार पाइरहेका छैनौँ र पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर खुलेको संस्थाले कसैलाई दबाब दिन्छ दिँदैन नेभर दिँदैन दिएको पनि छैन। र अर्को कुरा मलाई स्पष्टीकरण दिने मौका दिनु भएन उहाँहरूले फोन मलाई आएन होइन महासचिवज्यू शिव हमालजी यहीँ अगाडि हुनुहुन्छ विकृति विसङ्गति न्यूनीकरण विभागको प्रमुख पनि हुनुहुन्छ उहाँले दुईचोटि फोन पनि गर्नुभएको छ हामीले उहाँलाई चाहिँ स्पष्टीकरण तिन दिनभित्रमा दिनुहोस् भनेको थियौँ तिन दिनको दिन चाहिँ बिदा परेको थियो हाम्रो सार्वजनिक बिदाको दिन पर्यो उहाँ कार्यालय जानुभएको थिएँ म भन्नुभएको छ सार्वजनिक बिदा त्यो दिन तिन दिनको दिन सार्वजनिक बिदा पछि भोलिपल्ट चार दिन हुन्छ चार दिनको दिन अफिस खुलेको छ अफिसमा हामी वरिष्ठ उपाध्यक्ष यहीँ हुनुहुन्छ पशुपति शर्माज्यू राधिका मालज्यू हामी सबै छौँ जुना श्रीष मगरज्यू देवी घरती हामी सबै छौँ हामी सबैजनाले आकस्मिक बैठक आह्वान गऱ्यौँ अनि पाँचौँ दिनको दिन आकस्मिक बैठकको सूचना महासचिवज्यूले केन्द्रीय टिममा ग्रुपमा राखेका छौँ त्यो ग्रुपमा उहाँ पनि हुनुहुन्थ्यो उहाँले हेरिराख्नु भएको थियो र हाम्रो पत्रलाई पनि उहाँले स्पष्टीकरणलाई पनि व्यवस्था गर्नुभएको हो। मैले अझ अग्रजहरूलाई पनि पूर्व अध्यक्षज्यूहरूलाई पनि तपाईँलाई फोन आएको छ भन्दा छैन अध्यक्षलाई फोन आएको छैन महासचिवज्यूलाई फोन आएको छैन त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ हाम्रो हामीले पठाएको पत्रलाई चाहिँ व्यवस्था गर्नुभयो उहाँले भन्ने खालको कुराहरू चाहिँ नि आकस्मिक बैठकमा चलेको हुनाले मैले मात्रै निलम्बन गरेको पनि होइन शिव हमालले मात्रै निलम्बन गरेको पनि होइन पशुपति शर्माले मात्रै निलम्बन गरेको पनि होइन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध हुनुभएका सबैजना कलाकार साथीहरूले यो चाहिँ स्पष्टीकरणको व्यवस्था हो उहाँले चाहिँ आफूले आफू अनुशासित हुनुपर्ने ठाउँमा आएर पनि फेरि उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो उहाँलाई छ महिना चाहिँ सुध्रिने मौका दिऊँ
निलम्बन गरौँ गर्नुपर्छ भन्ने हिसाबको चाहिँ नि मिटिङको निष्कर्ष त्यो आइसकेपछि निर्णय गरेको हजुर। त्यो छ महिनाको लागि तपाईँले निर्णय गर्नुभयो, तर बालचन्द्रजीको अभिव्यक्ति अनुसार उहाँले जुन रूपमा मिडियामा बोल्नुभएको छ, अब म आफू स्वतन्त्र भएको अनुभूति उहाँले गर्नुभएको छ, संस्थागत रूपमा तपाईँले किन स्वतन्त्र हुन दिन सक्नु भएन त? उहाँले त त्यो खालको भनाइ व्यक्त गर्नुभयो नि, अध्यक्षज्यूले अलिकति चाहिँ व्यक्ति चेपेको भन्ने खालको उहाँको भनाइ आयो हो र? त्यस्तो होइन, यहाँ पशुपति शर्माजी हुनुहुन्छ, दिनदिनै गीत गाइराख्नु भएको छ, नाचिराख्नु भएको छ, कार्यक्रममा हिँडिराख्नु भएको छ, शिव अमलजीको फुर्सदै छैन, देवी घरदीजी यहीँ हुनुहुन्छ, उहाँले गीत गाएको गाई गर्नुभएको छ, राधिका अमल महोत्सवमा नाचेको नाचे हुनुहुन्छ, जुना शिरीष मगरले एल्बम निकालेको निकालै हुनुहुन्छ, उहाँलाई कता कसरी प्रतिबन्ध लगाएको छ? हाम्रो हाँस्न बोल्न नाच्न गीत गाउन सबैलाई छुट्छ नि, हाँस्न प्रतिबन्ध लगायो भन्ने कुरा, हाँस्न पनि प्रतिबन्ध लगाएर हुन्छ त्यही भन्ने कुरा, म त नाच्ने मान्छेलाई हाँस्नुहोस् भन्ने मान्छे हो, हाँस्नुपर्छ उज्यालो शिर हुनुपर्छ भन्ने मान्छे हो। अब जस्तो तपाईँहरूले जुन सन्देश दिनुभएको छ नि, गर्दा निलम्बित भइदो रहेछ, बहसमा आलोचित गर्नु पर्दो रहेछ भन्ने जुन सन्देश दिनुभएको छ, यो सन्देश मात्रै हो कि अब अन्य कलाकारमाथि पनि डन्डा चल्छ निलम्बनको? किनकि मलाई के याद छ भने तपाईँहरूको त्यो भाषा भर्खरै मात्र एउटा गीत बजारमा आएछ, के समथिङ बिएर बिएर के दिएर समथिङ के छ होइन, त्यो चाहिँ तपाईँहरूको केन्द्रीय कमिटीको पदाधिकारीको सम्बन्ध पदाधिकारीसँग जोडिएको सम्बन्धसँग जोडिन्छ भनेपछि अब त्यतातर्फ पनि तपाईँको डन्डा चल्छ कि चल्दैन? होइन, प्रीति आलेले गाउनुभएको गीत तपाईँले सुन्नु भएको छ भने उहाँको कुनै पनि हिसाबले मौलिकता पनि छैन, त्यसमा केही त्यस्तो खास अर्थ पनि लाग्दैन, हामीलाई त्यस्तो लागेन, अब उहाँहरूमाथि पनि निगरानी गर्ने, स्पष्टीकरण लिने अथवा नगर्नुहोस् है भन्ने छलफल गर्ने त्यस्तो वातावरण बन्छ कि भन्दैन? तपाईँहरूको त्यो क्वेसन सुन्दै अलिकति डर लाग्ने खालको क्या, डन्डा चल्छ कि चल्दैन भन्नुहुन्छ, अब डन्डा दोहोरी प्रतिष्ठान चलाउनु मिल्दैन होइन, अब हामीले चाहिँ हाम्रो संस्थासँग आबद्ध हुनुभएका कलाकार साथीहरूलाई स्पष्टीकरण लिने, उहाँहरूलाई चाहिँ यस्तो गर्न हुँदैन है भनेर चाहिँ नि आग्रह गर्ने कुराहरू छुट्टै कुरा हो, र हामीले बोल्न पाउने अधिकार केमा राख्छ भने लोकगीत भनेर अथवा दोहोरी गीत भनेर त्यसलाई अब व्याख्या गरेर बङ्गाइएको छ भने चाहिँ हामी संस्थागत रूपमा बोल्न मिल्छ, तर त्यसमा लोकगीत पनि भनेको छैन, दोहोरी गीत पनि भनेको छैन भने आफ्नो स्वतन्त्रताको कुरा पनि होला उहाँहरूलाई होइन, त्यसलाई अझ के गर्न मिल्छ, के गर्न सक्छौँ या सक्दैनौँ त्यसमा पनि हामी छलफल गर्छौँ। जस्तो यहाँनिर दोहोरी ऱ्याप चाहिँ बालचन्द्रजीको हिजोको भिडियो स्पष्टीकरणले भन्नुभएको छ, सुरुमा खुलीले गाउनुभयो, त्यसपछि विराजले गाउनुभयो, रियाले गाउनुभयो, उहाँहरूलाई चाहिँ कारवाही केही पनि भएन, मलाई मात्रै राजनीतिकरण गरियो भन्ने छ, उहाँहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन? आम जनमानसमा नै यो प्रश्न उठेको छ, बालचन्द्रलाई मात्रै किन कारवाही र अरू ऱ्याप गाउनेलाई कारवाही किन भएन? हजुरहरूको त्यो प्रश्नलाई चाहिँ फेरि पनि प्रश्न गर्ने बेलामा चाहिँ कहीँ तपाईँहरूले भन्नुहुन्छ पटक पटक ऱ्याप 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 भन् ऱ्याप गायो भनेर हामीले कारवाही गरेको पनि होइन, ऱ्याप भनेको मतलब के हो भने हामीले चाहिँ उहाँको चाहिँ उहाँले छाडा गाउनुभएको थिएन, ऱ्याप गाउनुभएको त अरूले गाउँदा हुने, छाडा शब्द उहाँले गाउनु नहुने अथवा गाएको थिएन, कारवाही किन होइन के? हामीले त प्रस्तुतिकरण क्या, लोकदोहोरीलाई लोकगीतलाई प्रस्तुति गर्दाखेरिको प्रस्तुतिकरणमाथि चाहिँ हाम्रो आपत्ति हो क्या, हेलमेट लगाएर पछेर ओढेर एकछिन चाहिँ मजाले हाँसेर उडाएर त्यो प्रस्तुति राम्रो हो त दोहोरी गीतलाई? दोहोरी गीत गाउँदाखेरि त्यस्तो गरिन्छ? यहाँ गीत गाएर उहाँ गएर हाँस्न हाँसिन्छ? त्यो धज्जी उडाएको भएर चाहिँ प्रस्तुतिकरणमा आपत्ति भयो, यसलाई सुधार गर्दै जाउँ न भन्दाखेरि यहाँसम्म आइपुगेको हो क्या यो कुरा। र अर्को कुरा, सरी, संस्थासँग हुनुहुन्छ भन्ने कुरा छ, त्यो उहाँहरूलाई चाहिँ तपाईँको केही हुन्छ कि हुँदैन? हामीले त्यो चाहिँ संस्थागत संरचना अनुसार उहाँ कुन समितिको हुनुहुन्छ त्यो हामीले समन्वय समितिलाई चिठी काटिसकेका छौँ, अब समन्वय समितिको मातहतमा उहाँहरू हुनुहुन्छ भने त्यही किसिमको जसरी हामीले केन्द्रको केन्द्रीय सदस्यलाई हामीले चाहिँ आग्रह गऱ्यौँ, आग्रह नटेर्दाखेरि चाहिँ उहाँलाई एकछिन सुधारिने मौका दिएका छौँ, निलम्बन गराएका छौँ, त्यसै गरी त्यो प्रक्रिया तल समितिसम्म जान्छ, त्यो हेलमेट लगाउने अर्को बुर्का लगाउने सबैजनालाई कारवाही हुन्छ पाउनुहोस्। फेरि अर्को कुरा, तपाईँले त्यो ऱ्याप गाउने बाहिरको कलाकारहरूलाई कारवाही हुन्छ कि हुन्न भनेर क्वेसन गर्नुभएको थियो, उहाँहरूलाई पनि उहाँहरूलाई हामीले राज्यले जस्तै कारवाही गरेर लगेर थुन्न नसके पनि हाम्रो दोहोरी गीत प्रतिष्ठानले दिने सेवा सुविधालाई चाहिँ हामीले वञ्चित गर्न सक्छौँ, र हामी अब सचिवालय बैठक बसेर त्यो निर्णय पनि हामी गर्दैछौँ। लिस्ट त तपाईँहरूले तयार गरिदिनुहोस् न प्लिज, समाज बिगार्ने खालको दोहोरी गीत गाउने कलाकारहरू त तपाईँहरूसँग हुनु पर्यो नि लिस्ट। ठिक छ अध्यक्षज्यू, एउटा प्रश्न, जस्तो तपाईँकै संस्थाका केही समन्वय समितिभित्र रहनुभएका अध्यक्षज्यूहरूले नै त्यस्ता खालका दोहोरी अपलोड गर्नुभएको छ, उहाँहरूलाई कारवाही हुन्छ कि हुँदैन? मैले अघि पनि भने नि त, मैले तपाईँले लिस्ट दिनुहोस्,
हामीले चाहिँ हामीले केन्द्रबाट सुरु गरेका छौँ. अब माताहतको समिति जस्तो उपत्यका समन्वय समितिले गल्ती गराएछ भने हामीले गर्छौँ, उपत्यका समन्वय समितिको माताहतको समितिको साथीहरूले गर्नुभएको छ भने फेरि त्यो उपत्यका समन्वय समितिले काम कारवाही अगाडि बढाउँछ. दोहोरी कस्तो व्यक्तिले गाउन पाउने त्यो पनि अलिकति मापदण्ड तपाईँहरूले बनाउने कि नबनाउने? अहिले जस्तो जो मान्छे व्यक्ति बोलेरै भाइरल हुन्छ, कोही नाचेरै भाइरल हुन्छ, त्यो स्वर हुन्न सुर हुन्न त्यस्ता व्यक्तिहरू आएर दोहोरी गाइदिन्छन्, त्यो खालको मापदण्ड चाहिँ प्रतिष्ठानले थोरै भए पनि बनाउन त पाउला नि, त्यसमा तपाईँले टेक्निक किन? प्रतिष्ठानले मापदण्ड बनाएर यही स्केलमा गाऊ, यही भाका गाऊ, यसरी नै गाऊ भन्न सकिन्न. हेर्नु, यो स्पष्ट कुरा हो. तपाईँले पनि दोहोरी गीत गाउनु पाउनुहुन्छ कि? मौलिक संस्कृति हो नि त हाम्रो, हाम्रो देशको मौलिक संस्कृति हो. मौलिक संस्कृतिलाई जसले पनि गाउन पाउँछ, तर त्यसको मर्म नपर्ने गरेर गाउनु पऱ्यो क्या. सिकाएर गाइयो कि अहिले त? सिकाएर गाउन त अब त्यसलाई सिकाएको र कापीमा स्क्रिप्ट लेखेर गाइएको दोहोरीलाई दोहोरी गीत भनिन्न, लाइभ दोहोरी भनिन्न क्या. प्रत्यक्ष दोहोरी भनिन्छ नि, प्रत्यक्ष दोहोरी चाहिँ त्यो होइन. त्यो लेखेको, घोकेको, रटेको, के अरे रेकर्डिङ स्टुडियोमा गएर रेकर्ड गरेको जस्तै दोहोरी हो त्यो.